भर्खरै सीमामा भारत र चीन बीच अहिलेसम्मकै भीषण भिडन्त, डरलाग्दो भिडन्त। भारत र चीन सीमामा 45 वर्षपछि गोलाबारी। चीनको आरोपलाई खण्डन गर्दै भारतले भन्यो, हामीले होइन, चीनबाट भयो फायरिङ। विश्वयुद्ध नै हुने प्रबल सम्भावना। यो भिडियो, यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र ध्यान दिएर हेर्नुहोस्। भारत र चीन सीमामा भएको गोलाबारीको विषयमा चीनको बयानलाई भारतीय सेनाले झुटो भएको समेत बताएको छ। चीनको आरोपलाई खण्डन गर्दै भारतीय सेनाले भारतको तर्फबाट नभएर चिनियाँ पक्षबाट फायरिङ भएको बताएको हो। चीनले भारतीय पक्षले सीमा क्षेत्रमा फायरिङ गरेको आरोप लगाएको थियो। भारतीय सेनाको बयान अनुसार 7 सेप्टेम्बरमा चिनियाँ जनमुक्ति सेना पिएलए भारतको फरवर्ड पोजिसन नजिक आउने प्रयास गरेको थियो। जब भारतीय सैनिकले उनीहरूलाई रोक्ने प्रयास गरे, चिनियाँ सैनिकहरूले फायरिङ गरे। भारतीय सेनाले यसका बावजुद आफ्ना सैनिकले जिम्मेवारीपूर्ण ढङ्गले व्यवहार गरेको दावी गरेको छ। भारतीय सेनाले आफ्नो तर्फबाट लाइन अफ एक्चुअल कन्ट्रोल एलएसीमा स्थित सामान्य गर्ने कोसिस जारी राखेको बताउँदै चीनले उत्तेजना फैलाउने हरकत गर्दै आएको आरोप पनि लगाएको छ। हामीले न त एलएसी पार गरेका छौँ, न त फायरिङ गरेका छौँ। हामीले आक्रामक हरकत गरेका छैनौँ। चीन बेप्रवाह भएर दुई देशबीच भएको सम्झौता उल्लङ्घन गर्दै आइरहेको छ। एकातर्फ उसले हामीसँग सैन्य, कूटनैतिक र राजनीतिक स्तरमा वार्ता गरिरहेको छ भने अर्कोतर्फ यस्तो हरकत गरिरहेको छ, भारतीय सेनाले बताएका छन्। उता चिनियाँ सेनाको वेस्टर्न थिएटर कमान्डका प्रवक्ताका अनुसार 7 सेप्टेम्बरमा पेङ्गुइङ सोको दक्षिण किनारको एलएसीमा भारतीय सैनिकहरूले घुसपेटको प्रयास गरेका थिए। भारतीय सेनाले एलएसी पार गर्नुका साथै घुसपेटको प्रयास पनि गरेको उनको आरोप रहेको छ। भारतीय सेनाले सेन पाहो क्षेत्रको एलएसी पार गरेको र चिनियाँ पेट्रोलिङ पार्टीले भारतीय जवानसँग कुराकानीको प्रयास गर्न अगाडि बढ्दा हवाई फायरिङ गरेको उनले बताएका थिए। चिनियाँ सेनाको वेस्टर्न थिएटर कमान्डले दुई देशबीच बनेको सहमतिलाई भारतीय पक्षले उल्लङ्घन गरिरहेको पनि आरोप लगाएको छ। भारतको तर्फबाट तनाव बढाउन खोजेको आशंका व्यक्त गर्दै उनीहरूबाट भड्काउ कारवाही भइरहेको कमान्डको भनाइरहेको छ। भारतीय सैनिकले लगातार एलएसी पार गरिरहेको आरोप पनि यति बेला लागिरहेको छ। यता भारतले भने चिनियाँ सैनिक अगाडि बढेर भारतीय क्षेत्रलाई कब्जा गर्ने प्रयास गर्दा भारतीय सैनिकले उनीहरूलाई पछाडि फर्कन आग्रह गरेको थियो। बहस बढेपछि चिनियाँ सैनिकले भारतीय सेनालाई चेतावनी दिँदै हवाई फायर गरेको भारतीय पक्षको भनाइरहेको छ। भारतीय सञ्चार माध्यम दैनिक भास्करले भने स्रोतलाई उद्धृत गर्दै दुवै पक्षबाट झडपका दौरान एक दुई नभएर कैयौँ राउन्ड गोली फायरिङ भएको बताएको थियो। तर पहिला भारतीय सैनिक वा चिनियाँ सैनिकले गोली चलाए भन्ने चाहिँ नखुलेको समाचारमा बताइएको छ। फायरिङपछि दुवै पक्ष आफ्नो स्थानमा फर्किएका थिए। उक्त घटनापछि अहिले स्थिति सामान्य रहेको छ। दुई देशको सीमामा 45 वर्ष अघि गोली चलेको थियो। 20 अक्टोबर 1975 अरुणाचल प्रदेशको तुलुङ लामा चीनले असमको राइफल पेट्रोलिङ पार्टीमाथि हमला गरेको थियो, जसमा 4 जना सैनिकको मृत्यु भएको थियो। गलवान क्षेत्रमा यसअघि गत जुनमा भएको हिंस्रक झडपमा भारतका 20 जना सैनिक मारिएका थिए। यद्यपि यस झडपमा गोली भने चलाएका थिएनन्। लद्दाख स्थित भारत चीन सीमामा पर्ने पेङ्गोङ तालको दक्षिण किनारमा दुई देशको सेनाबीच गोली हानाहान भएको छ। 45 वर्षपछि भारत र चीन सीमामा गोली चलेको हो। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सले भारतीय सेनाले सीमा रेखा
लाइन अफ कन्ट्रोल एलएसी नागेर उल्टै गोली चलाएको जनाएको छ। त्यसपछि आफूहरूले प्रतिवाद गरेको चिनिया सेनाको प्रवक्ताले जनाएको ग्लोबल टाइम्सको समाचारमा उल्लेख गरिएको छ। चिनिया सेनाका अनुसार भारतीय सेना सेन पाओमा एलएसी पार गरेको थियो। त्यही पुगेको चिनिया सेनाको गस्ती टोली भारतीय सैनिकसँग कुराकानीका लागि अघि बढ्दा उनीहरूले गोली चलाएका हुन्, तर कुनै क्षति भएको उल्लेख छैन। यसबारे भारतले औपचारिक प्रतिक्रिया जनाएको छैन। भारत स्थित चिनिया दूतावासले 1 सेप्टेम्बरमा पनि भारतीय सैनिकले पेङ्गोङ तालको दक्षिण किनारमा एलएसी पार गरेको आरोप लगाएको थियो। चिनिया सेनाको पश्चिम क्षेत्र कमान्डका प्रवक्ता कर्नेल झाङ सुईले भारतलाई आफ्नो सैनिक नियन्त्रणमा राख्न चेतावनी दिएका थिए। योभन्दा पहिला 45 वर्ष अघि भारत चीन सीमामा गोली चलेको थियो। 20 अक्टोबर 1975 अरुणाचल प्रदेशको तुलुङ लामा चीनले असम राइफलको गस्ती टोलीमाथि आक्रमण गरेको थियो। उक्त आक्रमणमा 4 भारतीय सैनिक मारिएका थिए। त्यही वर्ष जुनमा गलवानमा 2 देशबीच झडप भएको थियो। उक्त झडपमा पनि 20 भारतीय सैनिक मारिएका थिए। गएको 15 जुनमा 2 देशको सीमा गलवान घाटीमा भिडन्त हुँदा 20 भारतीय सैनिक मारिएका थिए, तर त्यहाँ गोली चलेको थिएन। त्यसपछि 2 देशको सैनिक बीच पटक पटक वार्ता भएको थियो। वार्तामा सीमा क्षेत्रमा शान्ति कायम गर्ने सहमति भए पनि पुनः तनाव सुरु भएको छ। यो सँगै भारतले हाइपरसोनिक प्रविधि विकास गरेको बताएको छ। भारतको रक्षा अनुसन्धान तथा विकास सङ्गठन डिआरडिओले हाइपरसोनिक प्रविधिको सफलतापूर्वक परीक्षण गरेको समेत जनाएको छ। भारतमै तयार गरिएको यस हाइपरसोनिक टेक्नोलोजी डेमोन्स्ट्रेटर भेहिकल HSDTVबाट लामो दूरीसम्म पुगेर मार हान्न सक्ने क्षेप्यास्त्र तथा हाइपरसोनिक क्षेप्यास्त्र प्रयोग गर्न सकिन्छ। ध्वनिको गतिमा कुद्ने प्रविधिलाई हाइपरसोनिक टेक्नोलोजी भनिन्छ। यससँगै भारत थप शक्तिशाली बनेको समेत बताइएको छ। भारतको यस प्रविधि भने ध्वनिभन्दा 6 गुणा छिटो भएको बताइएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले पनि हाइपरसोनिक प्रविधि विकास हुनु देशको लागि ठुलो उपलब्धि भएको बताएका छन्। यो सँगै भारत र चीन सीमामा 45 वर्षपछि गोलाबारी, चीनको आरोपलाई खण्डन गर्दै भारतले भन्यो, हामीले होइन, चीनबाट फायरिङ भएको थियो। भारत र चीन सीमामा पछिल्लो समय झडपको स्थिति भइरहेको छ। एकपछि अर्को गर्दै उनीहरूबीच झडपको स्थिति सिर्जना भएको हो। यो सँगै विदेश सीमामा ठुलो सङ्ख्यामा जनमुक्ति सेना र भारतीय सैनिक एकातर्फ छन् भने चिनिया सैनिकहरू पनि अर्कोतर्फ लड्नको लागि तयारी अवस्थामा रहेका छन्। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ? खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।